सानो कार खरीद गर्ने उद्योग व्यवसाय सम्म पुग्नका लागि सवारी साधनको प्रयोग गर्ने आफ्नो उत्पादनहरू एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि प्रयोग गरिने यस्ता सवारी साधनहरूमा चाहिँ 50% डाउन पेमेन्ट राखेर यो अन्याय गरिएको छ. हामीले 90% कर्जा लिने छन् एसएमई भनौँ 5 करोड भनेर तलको सबैलाई नै रिफाइनेन्सिङबाट 5% ब्याज बनाउने भएको छ. त्यसको फाइदा सबैले लिउँ. सबै तपाईँहरूको समस्या पनि समाधान गर्नुको निम्ति उहाँ चाहिँ अग्रसर हुनेछ भन्ने लागिरहेको छ. अब जहाँसम्म राम्रा कुरा गर्नको निमित्त त कसलाई कसले छेक्या छ र होइन र तर अब अघि गणेशजीले भनिहाल्नु भयो व्यवस्थापनको पाटो जुन स्पिरिटका साथ मौद्रिक नीति ल्याएको छ त्यही स्पिरिटलाई राखेर कार्यान्वयन गरिदियो भनेदेखि वास्तवमा यसमा खोट छ भन्ने कुराहरू छैन. त्यो चाहिँ पनि घटाइएको छ. सेवा शुल्क अब ब्याङ्क वित्तीय संस्थाकै अध्यक्ष हुनुहुन्छ उहाँहरूको ब्याङ्कको मामा चाहिँ अन्धाधुन थियो. कसैलाई हुँदा हुँदा कसैलाई 1% कसैलाई 0.5% कसैलाई 0.25% कसैलाई 4% पनि भएको छ. 7% र इन्फ्लेसन रेट 7%भित्रलाई सीमित दायराभित्र बसेर यो मौद्रिक नीति आउनुपर्ने हो जेनरल परम्परा. तर यसपल्ट के छ COVID-19 प्रभावले हाम्रो समस्त अर्थतन्त्र धराशायी भएको अवस्था छ. अटोमोबाइल व्यवसायीलाई चाहिँ एउटा संस्थाको छोराको रूपमा हेरिएको मौद्रिक नीतिले हामीले बुझेका छौँ. सबै व्यवसायीहरूले सकारात्मक भने तापनि सबै उद्योग व्यवसायलाई केही राम्रो गरेको भए तापनि 3 वर्षदेखि लगातार 20% दरले घट्दो क्रममा रहेको अटो बजार अटोमोबाइल र अटोमोबाइलका उपभोक्ताहरूलाई चाहिँ यो राहत नदिएको हामीले महसुस गरेका छौँ. समग्र उपभोक्ताहरूले चाहिँ खरिद गर्दाखेरि आफूले सहज ऋण पाउनुपर्ने जुन सुविधा उनीहरूको हक हो यो चाहिँ व्यवसायीको नाम देखाएर उपभोक्तालाई एउटा व्यवसायीलाई भन्दा पनि एउटा 2 पाङ्ग्रे मोटरसाइकल खरिद गर्ने एउटा सानो कार खरिद गर्ने उद्योग व्यवसायसम्म पुग्नका लागि सवारी साधनको प्रयोग गर्ने आफ्नो उत्पादनहरू एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि प्रयोग गरिने यस्ता सवारी साधनहरूमा चाहिँ 50% डाउन पेमेन्ट राखेर यो अन्याय गरिएको छ. हामीले 90%सम्म चाहिँ लोन हुनुपर्छ र 10% डाउन पेमेन्टमा हामीलाई लोन सुविधा पाउनुपर्छ भन्ने कुरा हामीले माग राख्यौँ. गभर्नरज्यूले के गर्नु पऱ्यो भने राष्ट्र ब्याङ्कभित्र एउटा टास्क फोर्स बनाउने र त्यसले प्रत्येक ब्याङ्क वित्तीय संस्थाहरूले के दिनुपर्ने हो. जस्तो अहिले के भएको छ भन्नुहुन्छ भने पुनर्कर्जाको कुरो पहिला सहरमा रहेका शाखाहरूले मुख्य कार्यालयहरूले मात्रै सञ्चालन गर्थे र त्यसमा मार्जिन कम हुने भएको हुनाले ब्याङ्कहरूले वित्तीय संस्थाहरूले योबाट झन्झटिल छ राष्ट्र ब्याङ्कबाटै आउने समय लाग्छ त्यस कारणले योभन्दा तपाईँहरूले सामान्य कर्जामा जानुहोस् भनेर लगाइदिएर पछ्याउने कुरा पनि गर्थे होइन. त्यसो भए उनीहरूले एक प्रकारको डिस्करेजमेन्ट जस्तो थियो. अब अहिले त दूर दराजमा रहेका शाखाहरूले पनि वाणिज्य ब्याङ्कको हकमा हुने हो भने 500 जनालाई अनिवार्य रूपले दिनुपर्ने अथवा 10 जनालाई एउटा ब्रान्चले दिने जुन चाहिँ भत्ता हुन्छ त्यसै गरोस्. विकास ब्याङ्कहरूले 300 जना र 10 जना नै भने 5 जना र 10 जना कुरा गरिरहेको छ होइन. यो जुन भत्ता हुन्छ त्यसो गरियोस् भनेपछि त दूर दराजमा रहेका शाखाहरूले गर्नुपर्ने भयो. जिडिपी ग्रोथ जस्तो गत वर्षको बजेटमा 7% र इन्फ्लेसन रेट 7%भित्रलाई सीमित दायराभित्र बसेर यो मौद्रिक नीति आउनुपर्ने हो जेनरल परम्परा. तर यसपल्ट के छ COVID-19 प्रभावले हाम्रो समस्त अर्थतन्त्र धराशायी भएको अवस्था छ. अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू पर्यटन साना मझौला ठुला सबै औद्योगिक क्षेत्र निर्माण यातायात कृषि सबैमा यसको नकारात्मक प्रभाव परिसकेको छ. चैत्र 11 लकडाउन 3 महिनाभन्दा बढीको यो लकडाउनको अवस्थाले निजी क्षेत्र एकदम धराशायी भएको अवस्थामा यसपल्टको मौद्रिक नीतिप्रति अलिकति बढी नै अपेक्षा गरिएको पाइयो. बजेटमा हामीले निजी क्षेत्रले यसपल्टको हाम्रो यो जिडिपी यो COVID-19 प्रभावबाट नकारात्मक प्रभावबाट पुनरुत्थान गर्नको लागि हामीले 5% स्टिमुलस प्याकेजको माग गरेका थियौँ. तर फिस्कल पोलिसीले हामीलाई 1.5% 50 अरबको मात्र स्टिमुलस प्याकेज दिने घोषणा गरियो र बाँकी 100 अरबको रिफाइनेन्सिङको प्याकेज भनेर मौद्रिक नीतिको लागि एड्रेस गराइयो. त्यसैले गर्दा पनि यसपल्टको मौद्रिक नीति भनेको फिस्कल पोलिसीसँग जोडिएर हामीले हेर्नुपर्ने अवस्था हो. तर निजी क्षेत्रले मागेको भन्दा राम्रो प्याकेजको रूपमा सेवा शुल्क चाहिँ पनि घटाइएको छ. सेवा शुल्क अब ब्याङ्क वित्तीय संस्थाकै अध्यक्ष हुनुहुन्छ उहाँहरूको ब्याङ्कको मामा चाहिँ अन्धाधुन थियो. कसैलाई हुँदा हुँदा कसैलाई 1% कसैलाई 0.5% कसैलाई
0.25% र कसैलाई 4% पनि भएको छ. यसको उदाहरण उहाँले अगर माग गर्नु भयो त्यो पनि दिन सक्छु. त्यो यस्तो अवस्थाले चाहिँ एउटा चाहिँ कस्तो चाहिँ विकृति थियो क्या, आफूलाई मन पर्नेलाई 0.25% चाहिँ, आफूलाई मन नपर्ने अथवा जसलाई थाहा छैन त्यसलाई चाहिँ 4%सम्म लिने चलन थियो. त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 0.0075% जुन निर्धारित गरेको छ त्यो वास्तवमा हामी उद्योगी व्यवसायीलाई त्यो पनि एउटा ठुलो चाहिँ राहतको विषय भएको अहिले हामीले महसुस गरिसकेका छौँ. यो ब्याङ्क तथा वित्तीय परिसंघ हामीले ल्याएको नि एउटा के थियो भने एमबिए र उद्योग वाणिज्य सङ्घ चेम्बर सिएनआईसँग जहिले पनि एकअर्कासँग दूरी बढ्दै गएको हामीले महसुस गऱ्यौँ र यसलाई चाहिँ घटाउनु पर्यो. र हाम्रो आखिरमा ब्याङ्कहरूको पनि चाहना के हो भने हाम्रा चारवटा स्टेक होल्डर छन्. नम्बर वान हाम्रो चाहिँ लगानीकर्ताहरू, दोस्रो चाहिँ हाम्रो चाहिँ कर्मचारीहरू भनौँ, तेस्रो हाम्रा डिपोजिटरहरू र चौथो चाहिँ हाम्रो क्लाइन्ट भनेको बरोबरहरू जो हामीसँग बोलिएको छ. अहिले यो COVID-19 सबभन्दा अप्ठ्यारो पारेको चाहिँ पक्कै पनि जसले कर्जा लिएको छ उनीहरूलाई ब्याज दिनको लागि गाह्रो छ भन्ने कुरा हामीले पनि यो मर्म बुझेको छौँ. त्यसैले यसलाई चाहिँ विन विन सिचुएसनमा कसरी लाने त्यो हिसाबले नै हामीले चाहिँ यो राष्ट्र ब्याङ्कलाई पनि हाम्रो सजेसनहरूमा पनि यो जसरी भए पनि यो जुन अघि कमलेजीले भन्नुभयो तिनवटा चारवटा जुन बढी प्रभावित त्योभन्दा कम प्रभावित र अझ कम प्रभावितलाई छुट्याएर त्यो हिसाबले टाइम दिनु पर्यो र ब्याज कसरी सिङ्गल डिजिटमा हामी ल्याउन सक्छौँ त्यसमा सहकार्य गरौँ भनेर लाग्नु पर्यो. तर यही क्रममा म एउटा चाहिँ अनुरोध गर्न चाहन्छु उद्योग वाणिज्य सङ्घलाई पनि र चेम्बरलाई पनि यहाँहरूलाई पनि कि यो चाहिँ यो स्प्रेड दर घटाइदिनुहोस् भन्नेमा चाहिँ तपाईँहरूले बोल्दाखेरि अलिकति कहाँ अलिकति नमिल्दो जस्तो मलाई आभास भएको छ. किनभने ब्याङ्क बाँचेन भने हाम्रो व्यवसाय पनि बाँच्न सक्दैन, व्यवसाय बाँचेन भने ब्याङ्क पनि बाँच्न सक्दैन, सबैले बाँच्नु पर्यो. यसको मतलब यो कति नाफा हुनुपर्छ त्यो चाहिँ रिटर्न अन इक्विटीको रिटर्न अन इन्भेस्टमेन्टको हिसाबमा हेर्नुपर्ने हुन्छ, न कि त्यो स्प्रेड दर घटाउनुहोस् यो घटाउनुहोस्. अब चाहिँ ब्याङ्क तथा वित्तीय संस्था अथवा ब्याङ्करहरूले भोलि गएर यो इन्डस्ट्रीमा योभन्दा बढी नाफा हुनु भएन या ट्रेडिङमा चाहिँ यति मात्रै रिटर्न हुनु पऱ्यो भन्दाखेरि अलिकति नसुहाउँदो हुन्छ. त्यसैले मेरो यो यहाँहरू सबैलाई अनुरोध छ यस्तो कुरा हामी नराखौँ जसले हाम्रो बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुने र चाहिँ अलिकति गाह्रो सिचुएसनमा हुने कुरा नराखौँ.